सरकारको गतिमा परिवर्तन ल्याउन र वामपन्थी शक्तिबीच सहकार्यका निम्ति नयाँ समीकरण बनाइएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण। कांग्रेसबाट पटक पटक धोका पाएकाले नयाँ समीकरण बनेको जानकारी। नयाँ समीकरण बनाएसँगै देशको राजनीतिक सही ट्र्याकमा आएको प्रचण्डको दाबी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान गर्न आवश्यक पहल र समन्वय गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा। पोखरालाई पर्यटकीय राजधानीको रूपमा विकास गर्न सरकार प्रतिबद्ध छ। पर्यटकीय राजधानी घोषणाले पोखराको ब्रान्डिङ हुनेछ भन्दै प्रधानमन्त्री प्रचण्डको दाबी। पोखरालाई पर्यटकीय राजधानी घोषणाको कार्यक्रममा प्रकाश सपुतको गीतमा छमछमी नाचे प्रधानमन्त्री प्रचण्ड। लगानीकर्ताको पैसा नडुब्ने गरी आर्थिक वृद्धि हुने क्षेत्रहरूमा लगानी गर्नुहोस् भन्दै व्यवसायीहरूलाई अर्थमन्त्री वर्षमान पुनको सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन भ्रष्टाचार अन्त्य रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालको दाबी। नेपाली कांग्रेस गृहमन्त्री रवि लामिछानेमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने चलखेलमा लागेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको आरोप। व्यवस्था बलियो बनाउन कांग्रेस र एमालेको मेलमिलाप हुनुपर्ने नेपाली कांग्रेसका सांसद बद्री प्रसाद पाण्डेको धारणा। प्रतिनिधि सभा सदस्य मन्जु अन्सारीको निधन। सांसद शर्माको निधन प्रति प्रतिनिधि सभामा शोक प्रस्ताव पारित। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएपछि दबाव यात्रा स्थगित। आगामी चैत 17 गते इलाम 2 को उम्मेदवार सार्वजनिक गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। नेसपाका अध्यक्ष महेन्द्र यादव सत्ताको अमुक स्वार्थमा लागेको डाक्टर बाबुराम भट्टराई पक्षको ठहर। माओवादीसँगको एकता सहमति खारेज। सुन तस्करी उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सीआईबीले बुझ्यो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई कारबाही गर्न निर्देशन। बाँसबारी जग्गा प्रकरणमा सांसद एवं उद्योगपति विनोद चौधरीसँग बयान लिने तयारी। विनोद चौधरीसँग सोधपुछ गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएको बारे उद्योगपति विनोद चौधरी भने अनभिज्ञ। राप्रपाका नेता ज्ञानेन्द्र साईदेखि खुशबु ओलीसम्मलाई लिएर मधेस झर्दैछन् राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन। 5 दिनको कार्यक्रम के छ यसको विषयमा पुरै जानकारी। संघीय निजामती विधेयकमा स्थानीय तहका कर्मचारीका 7 बुँदे माग। राष्ट्रिय सभामा विषयगत समिति सभापतिको निर्वाचन स्थगित। वन अधिकृत सहित 24 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता। मानवाधिकारको संरक्षण र प्रवर्धन गर्न आयोग सचेत र सक्रिय रहेको राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको दावी। पोखरालाई औपचारिक रूपमा नेपालको पर्यटकीय राजधानी घोषणा गरियो। पोखरामा अब डिस्को दोहोरी लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभरि खुल्ला हुने। थापाथलीबाट बच्चा चोरी गरेको आरोपमा पक्राउ परेकी महिला विरुद्ध अपहरणको मुद्दा दर्ता। बसन्तपुरमा ठड्याइयो चिर। यस वर्षको रङको पर्व होली सुरु। काठमाडौँको गोकर्णेश्वर 3 तारेभेरी स्थित शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा सुषमा लामाको हत्या गरी शव गाडिएको अवस्थामा छोड्ने आरोपीलाई प्रहरीले पक्राउ गर्यो। पक्राउ पर्नेमा गोकर्णेश्वर नगरपालिका 3 तारेभेरका 21 वर्षीय रूपेन्द्र लामा रहेको प्रहरीको भनाई। चितवनमा सवारी दुर्घटना हुँदा भारतीय नागरिकको ज्यान गयो, 4 जना घाइते। भविष्यको कार कस्तो हुने बालबालिकासँग टोयोटाले माग्यो डिजाइन। नेपालबाट 9 जना छनौट। पोखरा पुगेका प्रधानमन्त्री प्रचण्डलाई पोखरा आसपासका व्यवसायीले राखे 8 बुँदे माग। नेप्सेमा गिरावट। 157 कम्पनीको शेयर मूल्य घट्यो। नेप्से परिसूचक 11.83 अङ्कले घटेर 2069.04 को बिन्दुमा कायम। नेपालको सार्वजनिक ऋण 24 खर्ब नजिक पुग्यो। सिरिया गृह युद्धको 13औं वर्ष। मानवीय संकट झन बढ्दै। र 8औं संस्करणको आरबीबी एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनशिपमा विभागीय क्लब एपीएफले महिलातर्फ गर्यो विजयी सुरुवात। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। कांग्रेसबाट पटक पटक धोका भएकाले अहिलेको नयाँ सत्ता समीकरण बनाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दाबी गरेको प्रसङ्गबाट प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको गतिमा परिवर्तन ल्याउन र वामपन्थी शक्तिबीच सहकार्यका निम्ति नयाँ समीकरण बनाइएको बताउनु भएको छ। पोखरामा पार्टीका अगुवा नेता कार्यकर्तालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताउनु भएको। उहाँले भन्नुभयो कांग्रेसबाट पटक पटक धोका भयो। कांग्रेसबाट हामीलाई भोट ट्रान्सफर हुने पनि देखिएन। सबैजसो निर्वाचनमा धोका भयो। भोलि पनि त्यस्तै हुने देखियो। एकातिर सरकारमा गति नआउने, अर्कोतर्फ गठबन्धनप्रति इमानदार नहुने परिस्थितिले नयाँ गठबन्धनमा आएका हुँ उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले पार्टीलाई सुदृढ गर्न 1 महिना अभियान चलाइने बताउनु भएको छ।
गण्डकी प्रदेशमा माओवादीले नेतृत्व लिने सम्भावना रहेको उहाँले बताउनुभयो। गण्डकी प्रदेश सरकारका बारेमा पनि हामी छलफल गर्दैछौँ। प्रदेशमा सरकार गठनका लागि गृह कार्यमै छौँ, त्यो टुङ्ग्याएपछि एउटा निष्कर्षमा पुग्नेछौँ उहाँको भनाइ छ। केन्द्रमा नयाँ गठबन्धन बन्नुमा संविधानको रक्षा र सुदृढीकरण र वामपन्थी आन्दोलनको रक्षा नै मुख्य विषय भएको प्रधानमन्त्री प्रचण्डले स्पष्ट पार्नु भएको छ। यसैबीच नेपाली कांग्रेसको गठबन्धन छोडेर नेकपा एमाले र रासपा सहितका दलहरूसँग बनाएको नयाँ सत्ता समीकरणपछि देशको राजनीतिक ट्र्याकमा आएको प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। गण्डकी प्रदेशमा पनि माओवादी केन्द्रकै नेतृत्वमा सरकार बन्ने बलियो सम्भावना रहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री दाहालले अब माओवादीलाई सुदृढ गर्ने, मालपाहाड तराई सबै क्षेत्रलाई समेट्ने गरी अभियान चलाउने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान गर्न सरकारले सम्बद्ध पक्षसँग आवश्यक पहल तथा समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति आफूले पहल गरेको स्मरण गर्दै उहाँले विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानको व्यवस्था गर्न र विमानस्थलको खर्चबारे पनि नयाँ ढङ्गले व्यवस्थापन गर्ने सङ्कल्प गर्नुभयो। उहाँले पोखराको सांस्कृतिक र आर्थिक विकासका लागि कोइराला त्रिवेणी नाकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारले थप पहल र समन्वय गर्ने बताउनुभयो। उहाँले गण्डकी प्रदेशको विकासमा दूरगामी महत्त्व राख्ने मध्य पहाडी लोकमार्ग सम्पन्न गर्न तथा पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डमा निर्माणाधीन सडक निर्माण कार्यलाई तीव्रता दिन आवश्यक समन्वय र अनुगमनलाई प्रभावकारी बनाउने बताउनुभयो। उहाँले फेवाताल संरक्षणका बारेमा प्रदेश सरकार, महानगर लगायत स्थानीय सरकार र जनताले खेलेको भूमिकाप्रति सम्मान व्यक्त गर्दै सर्वोच्च अदालतको फैसला र स्थानीय जनसमुदायको भावना समेत सम्बोधन गर्ने गरी निष्कर्षमा पुर्याउन पहल गर्ने बताउनुभयो। पोखराको पर्यटन प्रवर्धनमा पर्यटकहरूका लागि संघीय सरकारले सहुलियतपूर्ण नीति अवलम्बन गर्ने बारेमा पनि सचेत रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले पोखरालाई पर्यटकीय राजधानी घोषणा पश्चात राजधानीको गरिमा बढाउन आवश्यक नीतिगत, कानुनी र प्रक्रियागत सुधार, रणनैतिक योजना सहितको पर्यटकीय पूर्वाधार विकास, निजी क्षेत्रबाट हुने सेवाको गुणस्तर अभिवृद्धि, जवाबदेही तथा क्षमता विकासका लागि योजनाबद्ध रूपले अगाडि बढाउन गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायत अन्य स्थानीय तह र निजी क्षेत्रबीच समन्वय भई प्रभावकारी रूपमा कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। पर्यटकीय राजधानी पोखराको विकासका लागि सरकारले प्राथमिकतापूर्वक आवश्यक सहयोग, समन्वय र सहकार्य गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। पोखरालाई अझ सुन्दर, सुरक्षित, हरियाली, व्यवस्थित र समुन्नत सहरको रूपमा विकास गर्न नेपाल सरकारले आउने दिनमा उच्च प्राथमिकता राख्ने बताउनु भएको छ। उहाँले पोखराको विकास निर्माणमा विद्यमान सम्भावित समस्या समाधानका लागि समेत यथोचित पहल र समन्वय गरिने बताउनु भयो। पर्यटकीय राजधानीको सुदृढ पूर्वाधार विकासका लागि अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट आवश्यक साझेदारी र सहयोग प्राप्त गर्न तथा निजी क्षेत्रका लगानीकर्ताहरूबाट लगानी आकर्षित गर्न नेपाल सरकारले सहजीकरणको निम्ति आवश्यक पहल गर्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। आगामी महिनामा आयोजना हुन लागेको लगानी सम्मेलनले समेत पोखराको पर्यटन विकासमा योगदान पुर्याउने उहाँले दाबी गर्नुभएको छ। यसैबीच पोखरालाई पर्यटकीय राजधानीको रूपमा विकास गर्न सरकार प्रतिबद्ध रहेको उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यसैबीच प्रचण्डले पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै विश्व बजारमा यसको ब्रान्डिङ हुने बताउनु भएको छ। पोखरा मात्र नभएर सिङ्गो गण्डकी प्रदेश र मुलुककै पर्यटन प्रवर्धनमा यो अभियानले महत्त्वपूर्ण योगदान गर्ने उहाँले बताउनु भएको छ। नेपालका मुख्य सहरमध्ये बहुआयामिक विशेषता र विशेष सम्भावना युक्त भएको उहाँले बताउनु भएको छ। पोखरा नेपालका मुख्य सहरमध्ये बहुआयामिक विशेषता र विशेष सम्भावना युक्त भएको समेत उहाँले बताउनु भएको छ। पर्यटकीय राजधानी घोषणाले पर्यटन बजारको पहुँच विस्तार, लगानीकर्तालाई अनुकूल वातावरण सृजना गर्न र जनताको जीवन स्तरमा गुणात्मक प्रभाव पार्न महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा प्रधानमन्त्री प्रचण्डले व्यक्त गर्नुभएको छ। पोखराका हरेक क्षेत्रको व्यवस्थित प्रचार प्रसार गरेर विश्व बजारबाट पर्यटक भित्राउनु पर्ने प्रधानमन्त्री दाहालले बताउनु भएको छ। सरकारले प्रदेश र स्थानीय तहसँग मिलेर पोखराको रणनीतिक योजना सहितको पर्यटकीय पूर्वाधार विकास, निजी क्षेत्रबाट हुने सेवाको गुणस्तर वृद्धि, जवाबदेहिता तथा क्षमता विकासलाई योजनाबद्ध रूपमा अगाडि बढाउने पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पोखरामा गायक प्रकाश सपुतको गीतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छमछमी नाच्नु भएको छ। पोखरालाई नेपालको पर्यटनको राजधानी घोषणा समारोहमा प्रधानमन्त्री प्रचण्ड नाच्नु भएको समारोहमा प्रकाश सपुतले आफ्नो प्रस्तुति दिनुभएको थियो। प्रकाश सपुतले गाएको गलबन्दी बोलको गीतमा प्रधानमन्त्री प्रचण्ड सहित गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य लगायत नाचेको जनाइएको छ। अर्थमन्त्री वर्षमान पुनले लगानीकर्ताको पैसा नडुब्ने गरी ठूलो आर्थिक वृद्धि हुने क्षेत्रहरूमा लगानी गर्न नागरिक लगानी कोषलाई निर्देशन दिनुभएको छ। नागरिक लगानी कोषको 34औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले लगानी कोषले दीर्घकालीन महत्त्वको पूर्वाधार निर्माण, ठूला आर्थिक वृद्धिका क्षेत्र र रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी गर्नुपर्ने बताउनु भयो। विगतमा ठूला ऋण लगानी गर्दा भएका कमी कमजोरीहरूलाई भविष्यमा नदोहोर्याउने प्रतिबद्धता सहित अगाडि बढ्न पनि उहाँले सुझाव दिनुभयो। लगानी कोषले गरेका लगानीहरूमा लगानीकर्ताको पैसा नडुबोस् भन्ने जिम्मेवारी कोष स्वयंले लिनुपर्ने
हुनुपर्ने बताउनुभयो। उहाँले देशमा विद्यमान समस्याको समाधान गरेर अगाडि बढ्नुपर्ने चुनौती त्यत्तिकै रहेको पनि बताउनु भएको छ। उहाँले आफ्नो संस्था, समाज, देशको समस्या आफैले समाधान गर्नुपर्ने पनि बताउनुभयो। उहाँले विगतमा भएका कामको आलोचना गर्ने भन्दा कमजोरीहरूलाई सुधार गरेर जान सक्ने आत्मविश्वास अहिलेको नेतृत्वमा हुनुपर्ने बताउनुभयो। पूर्ववर्ती अर्थमन्त्रीहरूले सुरु गरेको राम्रो कामलाई पनि आफूले निरन्तरता दिने उहाँको भनाइ छ। कार्यक्रममा अर्थमन्त्री पुनले राजनीतिक नेतृत्वमा समस्या रहेकाले राजनीतिमा शुद्धिकरण जरुरी रहेको बताउनुभयो। उहाँले अहिलेको राजनीतिक नेतृत्वले नै शुद्धिकरण गर्नुपर्ने जिम्मेवारी बोकेको बताउनुभयो। उहाँले प्रशासन संयन्त्रमा पनि शुद्धिकरण जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले प्रशासन संयन्त्रको शुद्धिकरण बिना देशको आवश्यकता पूरा गर्न नसकिने बताउनुभयो। अर्थमन्त्री पुनले विगतका राम्रा कामको सम्मान गर्दै भएका कमजोरीलाई सच्याएर अगाडि बढ्न सक्नुपर्ने बताउनु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति ढोलप्रसाद अर्याल डीपी अर्यालले रासोपाको मिशन भ्रष्टाचार अन्त्य गर्नु रहेको बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले रासोपाको मिशन व्यथिति विरुद्धमा काम गर्ने रहेको बताउनुभयो। उहाँले रासोपाको मिशन सुशासन कायम गर्नुपर्ने रहेको बताउनुभयो। भ्रष्टाचार अन्त्य, व्यथिति विरुद्धको काम र सुशासन कायम भएसँगै देश समृद्ध बन्ने उहाँले बताउनुभयो। उहाँले जनताले राज्य र सरकार भएको महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागेको आरोप लगाउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई प्रहार गरेर वर्तमान सरकार ढाल्ने धुनमा कांग्रेस लागेको बताउनु भएको। उहाँले गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारमा कांग्रेसले प्रस्तुति देखाइरहेको आरोप लगाउनुभयो। उहाँले कांग्रेसले 28 दिनभित्र सरकार ढाल्छ भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै अनुसन्धानले दोषी ठहराएको खण्डमा दोषी कोहीलाई पनि उम्किन दिन नहुने बताउनु भएको छ। उहाँले सुन तस्करीको प्रकरणको सन्दर्भमा सरकारले बनाएको आयोगले दिएको प्रतिवेदनको सम्पूर्ण कार्यान्वयन हुनुपर्ने बताउनुभयो। उहाँले आयोगको प्रतिवेदन सांसदहरूलाई बुझाउन पनि सरकारसँग आग्रह गर्नुभयो। उहाँले सुशासन, समृद्धि र सामाजिक न्याय सरकारको मुख्य कार्यभार भएको पनि बताउनुभयो। नेपाली कांग्रेसका सांसद बद्री प्रसाद पाण्डेले कांग्रेस र एमाले नयाँ सरकार बनाउने कोणबाट नभई व्यवस्थाको औचित्यमाथि उठेका प्रश्नको जवाब दिन एक हुनुपर्ने बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेस र एमाले वर्तमान प्रधानमन्त्री हटाएर नयाँ सरकार बनाउने कोणबाट नभई देशमा आएका सङ्कटको समाधानका लागि मिल्नुपर्ने बताउनुभयो। उहाँले अहिले व्यवस्था र संविधानमाथि प्रश्न उठ्न थालिरहेको बताउनुभयो। उहाँले व्यवस्थाको औचित्यमाथि नै मानिसहरूले प्रश्न उठाउन थालेको भन्दै यसलाई अझै बलियो बनाउनका लागि एकजुट हुन जरुरी रहेको बताउनुभयो। उहाँले कांग्रेस र एमाले व्यवस्थाका संस्थापक भएकाले पनि एक हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपाली कांग्रेस र नेकपा एमालेको मेलमिलाप संस्था बनाउन र भत्काउन नभई व्यवस्था बलियो बनाउन हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाका सदस्य मन्जु अन्सारीको निधन भएको छ। जनता समाजवादी पार्टी नेपालका तर्फबाट समानुपातिक सांसद रहनुभएकी उहाँको हृदयघातका कारण काठमाडौँको सिभिल अस्पतालमा मृत्यु भएको जसपाका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। जनता समाजवादी पार्टीका तर्फबाट तत्कालीन अवस्थामा समानुपातिक सांसद चुनिनु भएकी शहनाज रहमानको हृदयघातकै कारण 2079 फागुन 13 गते निधन भएपछि पार्टीको सिफारिसमा अन्सारी 2079 चैत 6 गते प्रतिनिधि सभा सदस्य चुनिनु भएको थियो। 2046 सालमा तत्कालीन नेपाल सद्भावना पार्टीबाट राजनीति सुरु गर्नुभएकी अन्सारीले पार्टी निकट सद्भावना महिला मञ्चको केन्द्रीय अध्यक्षसम्मको जिम्मेवारी निर्वाह गर्नुभएको थियो। उहाँले 2056 सालमा सद्भावना पार्टीबाट रौतहट क्षेत्र नम्बर 3 बाट प्रतिस्पर्धा गर्नुभएको थियो। उहाँ 2064 सालमा भएको मधेस विद्रोहमा सहभागी हुनुभएको थियो। यसैबीच जनता समाजवादी पार्टी नेपालकी सांसद मन्जु शर्मा अन्सारीको निधन भएकोमा प्रतिनिधि सभाले शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको बैठकले सांसद शर्माको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको बैठकले स्वर्गीय अन्सारीको परिवारजनमा समवेदना समेत व्यक्त गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक चैतको 5 गते 11 बजे बस्ने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दबाव यात्रा स्थगित गरेको छ। रासोपा सरकारमा सहभागी भएपछि दबाव यात्रा स्थगित गरेको बताइएको छ। माघको 21 गतेदेखि सहित 21 गतेसम्म सक्ने गरी 21 वटा आयोजनामा दबाव यात्रा गर्ने कार्यतालिका बनाइएको थियो। नयाँ र सृजनात्मक तरिकाले गर्ने गरी हाललाई दबाव यात्रा स्थगित गरिएको छ। महामन्त्री डाक्टर मुकुल ढकालले भन्नुभयो, समाधान विधि निकाल्ने गरी नयाँ तरिकाले गर्छौं। स्थगित भएको दबाव यात्रा कहिलेबाट गर्ने भन्ने बारेमा भने रासोपाले निर्णय लिएको छैन। फागुन 21 गतेबाट रासोपा सरकारमा गएपछि विकास आयोजनामा दबाव यात्राले निरन्तरता पाएको छैन। बीचमा 3 वटा मात्रै आयोजनामा रासोपाले दबाव यात्रा गरेको छ। माघ 21 मा सभापति रवि लामिछानेको नेतृत्वमा मेलम्ची खानेपानी आयोजना निर्माणमा दबाव दिन सिन्धुपाल्चोक काठमाडौँ यात्रा गरिएको थियो। 20 सांसद र महामन्त्री मुकुल ढकाल गरी 21 जनाका लागि फरक फरक आयोजनामा दबाव यात्रा गर्ने गरी सूची बनाइएको थियो। 21 वटा विकास आयोजनामा दबाव यात्रा गर्ने निर्णय गर्नु अघि रासोपाले नारायणगढ बुटवल सडक खण्डमा खबरदारी यात्रा पनि निकालेको थियो।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 मा हुने निर्वाचनका लागि 17 चैतमा उम्मेदवार छनौट गर्ने भएको छ। निर्वाचन आयोगले वैशाख 15 मा इलाम 2 मा उपनिर्वाचन गर्ने बताएको छ। 17 गते उम्मेदवार फाइनल गर्ने कुरा भएको छ, रासपा स्रोतले बताएको छ। 17 गते पार्टीले निर्णय लिन्छ। अर्को दिन नाम सार्वजनिक गरिन्छ। रासपाका शीर्ष तहका एक नेताले भन्नुभएको छ रासपाबाट उम्मेदवार बन्न आकांक्षीको संख्या 7 जनाको रहेको बताइएको छ। रासपाले उम्मेदवार छनौट गर्दा प्राइमरी इलेक्सनको विधि नगर्ने भएको छ। कुल मतदाताको 1% पार्टी सदस्य नभएकाले प्राइमरी इलेक्सन हुन नसकेको रासपाले जनाएको छ। इलाम 2 मा 1,18,000 मतदाता छन्। प्राइमरी इलेक्सन गर्नका लागि 1,180 पार्टी सदस्य हुनुपर्दछ। सहमहामन्त्री कविन्द्र बुढलाकोटीलाई निर्वाचन तयारीका लागि रासपाले इलाम 2 मा खटाएको छ। रासपाका सांसद निर्वाचन क्षेत्रमा पुगेर मतदातासँग छलफल गरेर फर्केका छन्। इलाम 2 मा इलाम नगरपालिका कोडा नम्बर 10 बाहेकका सबै वडा, देउमाई नगरपालिका, माई नगरपालिका कोडा नम्बर 6, 7 र 8, चुलाचुली गाउँपालिका, माङसेबोङ गाउँपालिका र फाकफोकथुम गाउँपालिका पर्ने जनाइएको छ। नेपाल समाजवादी पार्टीको डाक्टर बाबुराम भट्टराई पक्षले महेन्द्र राय यादव समूहले माओवादीसँग गरेको एकता खारेज बागी रहेको जनाएको छ। यादवले पार्टी उठाएपछि अध्यक्ष बाबुराम भट्टराईले केन्द्रीय कार्यकारिणीका नेताहरूसँग छलफल गर्नुभएको थियो। पार्टीको विधि तोडेर सत्ता समीकरणको खेलमा यादव सहितका नेता लागेकाले माओवादीसँगको एकताको विज्ञप्ति खारेज गरिएको र यस सम्बन्धी केन्द्रीय समितिको बैठकले थप निर्णय गर्ने कार्यकारिणी सदस्य कृष्ण शर्माले बताउनुभयो। यादवले एकता गरेको भनेर पार्टी पंक्तिलाई भ्रम पारेको उहाँको टिप्पणी रहेको छ। 35 सदस्य केन्द्रीय कार्यकारिणी समिति मध्ये 29 जना रहेको, ती मध्येमा बैठकमा 20 जना उपस्थित भएको र केही बाहिर रहेको भन्दै आफूहरूसँग बहुमत रहेको उहाँले जिकिर गर्नुभयो। पार्टी महाधिवेशनको दिशामा अगाडि बढाउने गरी छलफल थालिएको उहाँले बताउनुभयो। बाबुरामसँग विभाजित भएर अर्का अध्यक्ष महेन्द्र राय यादव पक्षका नेताहरूले माओवादीसँग एकताका लागि 4 बुँदे सहमति गरिसकेका छन्। सुन तस्करी उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बुझेको छ। पूर्व न्यायाधीश दिल्ली राज आचार्य अध्यक्ष रहेको आयोगको प्रतिवेदन CIB ले बुझेको हो। गृह मन्त्रालयमा प्रतिवेदन बुझेको CIB का AIG श्यामलाल घेवालीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, हामीले प्रतिवेदन बुझेका छौँ, अब अध्ययन गरेर कारबाही प्रक्रिया अगाडि बढाउँछौँ उहाँको भनाइ छ। अहिले नै कसलाई कारबाही हुने, कसलाई पक्राउ गर्ने भन्ने विषय यकिन हुन बाँकी नै रहेको उहाँले बताउनुभयो। अहिलेसम्म मिडियामा आएका विषय बाहेक औपचारिक रूपमा हामीलाई कुनै जानकारी आएको छैन। बल्ल प्रतिवेदन हात परेको छ। अब अध्ययनपछि सम्बन्धित व्यक्तिमाथि कारबाही अगाडि बढ्छ उहाँले भन्नुभएको छ। विमानस्थलको भन्सार जाँच पास गरेको तस्करी भएको 60 किलो सुन, भेप मार्फत आएको सुन तस्करी लगायतमा राजनीतिक नेतृत्वलाई जोगाइएको आरोप लागिरहेका बेला उच्चस्तरीय छानबिन आयोग बनाउन दबाव बढेको थियो। त्यसबीचमा सरकारले पूर्व न्यायाधीश आचार्यको नेतृत्वमा आयोग बनाएको थियो। आयोगमा किशोर जङ्कारकी, प्रेमराज जोशी र सहकुल थापा सदस्य हुनुहुन्थ्यो। आयोगले सुन तस्करीमा संलग्नहरूसँग बयान, स्थलगत अध्ययन, प्राविधिक विश्लेषण लगायतका आधारमा केही महत्त्वपूर्ण सिफारिसहरू सहित गृह मन्त्रालयलाई चैतको 1 गते प्रतिवेदन बुझाएको जनाइएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई कारबाही गर्न गृहमन्त्री एवं रवि लामिछानेले प्रहरी नेतृत्वलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री रवि लामिछानेले प्रहरी महानिरीक्षक IGP वसन्त बहादुर कुमार र CIB का निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक AIG श्यामलाल घेवालीलाई मन्त्रालयमा बोलाएर महरालाई कारबाही गर्ने निर्देशन दिनुभयो। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही अनुसार कारबाही गर्ने निर्देशन दिएको गृह स्रोतले जनाएको छ। यसअघि महरासँग आयोगले बयान समेत लिएको थियो। उहाँका छोरा राहुल महरा विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा पूर्व पक्षका लागि थुनामा रहेका छन्। त्यसैगरी गृहमन्त्री रवि लामिछानेले बाँसबारी थाला जोत्ताको सरकारी जग्गा फिर्ता ल्याउने प्रक्रिया सुरु गर्न निर्देशन दिनुभएको छ। सरकारी जग्गा सरकारी स्वामित्वमा ल्याउने निर्देशन दिएको गृह मन्त्रालय स्रोतले जनाएको छ। बाँसबारी जग्गा प्रकरणमा संलग्न रहेकाहरूको समेत बयान लिन निर्देशन दिएको जनाइएको छ। यस क्रममा उद्योगपति एवं सांसद विनोद चौधरीको पनि बयान लिन लागि जनाइएको छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जोत्ता कारखानाको 10 रोपनी जग्गा फिर्ता ल्याउने सम्बन्धमा उद्योगपति विनोद चौधरीसँग सोधपुछ गर्न निर्देशन दिए पनि चौधरीले पनि यसबारे आफू अनभिज्ञ रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्य रहनुभएका चौधरीले निजी सचिवालयले गृहमन्त्रीले निर्देशन दिएको भनेर प्रकाशमा आएका समाचार मात्र जानकारी भएको बताउनु भएको छ। गृहमन्त्री लामिछानेले बाँसबारी छाला जोत्ता कारखानाको 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याउने प्रक्रिया थालिहाल्न गृह सचिव 1 नारायण अर्याल, प्रहरी महानिरीक्षक वसन्त बहादुर कुमार र नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्यामलाल घेवालीलाई निर्देशन दिनुभएको थियो। यता प्रतिनिधि सभामा भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जानबाट समेत रोकेर राजीनामा मागिरहेको छ।
सरकार समक्ष 40 बुँदे माग अगाडि सार्दै आन्दोलनमा उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आउँदो चैतको 27 गते काठमाडौँमा बृहत जनप्रदर्शन गर्ने भएको छ। उक्त जनप्रदर्शनलाई भव्य र प्रभावकारी बनाउने उद्देश्यले राप्रपाका नेताहरू 5 दिन तराई यात्रामा निस्कने भएको बताइएको छ। आफ्नो मागहरूबारे जनतालाई जागरुक तुल्याउन र जनमत सृजना गर्न नेताहरूको मधेस यात्रा तय गरिएको बताइएको छ। चैतको 5 गतेदेखि 8 गतेसम्म तराई मधेसका 8 जिल्लामा राप्रपाको आमसभा र कार्यकर्ता भेलाको आयोजना गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा हुने तराई मधेस स्तरीय अभियानमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री डाक्टर धवल शमशेर राणा, प्रवक्ता ज्ञानेन्द्र साई, मध्य प्रदेशका अध्यक्ष भरत गिरी, प्रतिनिधि सभाका सदस्य बिना जयसवाल, नेता खुशबु ओली र पार्टी सम्बद्ध युवा विद्यार्थी महिला सङ्गठनका अध्यक्षहरू रहने बताइएको छ। चैतको 5 गते जनकपुरको जानकी मन्दिरमा पूजाआजा गरी मध्य प्रदेश यात्रा प्रारम्भ गर्ने राप्रपाका नेताहरू सोही दिन धनुषामा अगुवा कार्यकर्ता भेला सर्लाहीको बरहथवामा हुने आमसभामा सहभागी हुनेछन्। राप्रपाले चैतको 6 गते रौतहटको गौरमा कार्यकर्ता भेला र वीरगञ्जमा आमसभा गर्नेछ भने साझा उद्योग वाणिज्य सङ्घको सभाकक्षमा वीरगञ्जका उद्योगी व्यवसायीहरूसँग छलफल र अन्तर्क्रिया राखिएको छ। चैतको 7 गते बाराको निजगढमा आमसभा र बर्दिवासमा महोत्तरीको अगुवा कार्यकर्ता भेलाको आयोजना गरिएको छ। यसैगरी चैतको 8 गते सिराहाको लाहानमा कार्यकर्ता भेला भएर सप्तरीको बौद्धै वर्षाण नगरपालिकामा आमसभा गर्ने तालिका रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। स्थानीय तह कर्मचारी सेवा सञ्जालले सङ्घीय निजामती सेवा विधेयकमा 7वटा संशोधनहरू गर्न माग गरेको छ। स्थानीय तहका कर्मचारीहरूले सञ्जालले हाल प्रदेश सेवा र निजामती सेवामा बहाल रहेका व्यक्तिलाई समेत निजामती सेवामा समेट्नुपर्ने माग गरेका हुन्। निजामती सेवा ऐन अनुसार 2076 अघि नै निजामती सेवामा रहेको र पछि रमानाले स्थानीय तहमा गएको अवस्थामा निजामती सेवामा रहँदा गरेको योगदानलाई ध्यानमा राखेर सङ्घीय निजामती सेवा विधेयक व्यवस्था गर्न पनि सञ्जालले माग गरेको छ। सञ्जालले सङ्घबाट ऐन जारी भएको 5 वर्षसम्म मात्रै सङ्घबाट प्रमुख प्रशासकीय अधिकृत हटाउने व्यवस्था गर्न पनि माग गरेको छ। प्रमुख प्रशासकीय अधिकृत उपलब्ध नभएमा स्थानीय तहको सिफारिसमा प्रशासकीय अधिकृत तोक्ने व्यवस्था गर्न सञ्जालको माग छ। स्थानीय तहका कर्मचारीले कम्तीमा एउटा स्थानीय तहमा 2 वर्ष काम गरेका कर्मचारीलाई प्रदेशले बिना सहमति चक्रीय प्रणाली अनुसार सरुवा गर्ने व्यवस्था गर्न पनि माग गरेको बताइएको छ। सञ्जालले सङ्घीय निजामती सेवाबाट स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूले सङ्घीय निजामती एवं प्रदेश निजामती सेवाको पदमा सरुवा हुन चाहेमा स्तर वृद्धि भएको तह समेत गणना हुने गरी समान सेवा समूह र तहको पदमा ज्येष्ठताको आधारमा सरुवा गर्ने व्यवस्था गर्न पनि माग गरेको जनाइएको छ। प्रदेश निजामती सेवा र स्थानीय सेवा स्तरीय ट्रेड युनियनको गठन दर्ता र व्यवस्थापन सम्बन्धी राष्ट्रिय स्तरीय ट्रेड युनियनमा समावेश गर्ने गरी गर्न समेत सञ्जालले माग गरेको छ। हाल प्रदेश कानुन बमोजिम हुने गरी विधेयकमा प्रस्ताव गरिएको छ। समायोजन भएका कर्मचारीका बारेमा सर्वोच्च अदालतबाट भएको निर्देशनात्मक आदेश पालना गर्ने गरी विधेयक टुङ्गो लगाउन पनि माग गरिएको जनाइएको छ। राष्ट्रिय सभाको विषयगत समितिको सभापतिको निर्वाचन स्थगित भएको छ। आइतबार तय भएको निर्वाचन प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारीको निधन भएपछि स्थगित हुन पुगेको राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्ग्यालले जानकारी दिनुभयो। बालवाला सदस्यको निधनमा संघीय संसदका सभा तथा समितिका काम कारबाही स्थगित गर्ने संसदीय ब्यास रहेकाले समिति सभापतिको निर्वाचन स्थगित गरिएको सचिव अर्ग्यालद्वारा जारी सूचनामा उल्लेख छ। दिगो विकास तथा सुशासन समितिको सभापति र राष्ट्रिय सरोकार तथा समन्वय समिति नेतृत्वविहीन छन्। दुवै समितिको सभापतिका लागि शनिबार मनोनयन दर्ताको समय तोकिएको थियो भने आइतबार निर्वाचनको समय तय भएको थियो। दिगो विकास तथा सुशासन समितिको सभापति पदमा नेपाली कांग्रेसकी कल्पना पन्त र राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापतिमा एमालेका सोनाम ग्याल्जेन शेर्पाको मात्र उम्मेदवारी परेको छ। एकल उम्मेदवारी परेकाले दुवै सर्वसम्मत सभापति चयन हुँदैछन्। स्थगित भएको निर्वाचन सोमबार हुने जनाइएको छ। महोत्तरीका तत्कालीन डिभिजनल वन अधिकृत हेमन्त प्रसाद शाह सहित 24 जना विरुद्ध सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको अभियोगमा भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी सहित 24 जना विरुद्ध 11,96,695 रुपियाँ बराबरको सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको अभियोग लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको जनाइएको छ। यस्तै अख्तियारले डिभिजन वन कार्यालय जलेश्वर महोत्तरीका तत्कालीन सहायक वन अधिकृत बेचन ठाकुर विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनी विरुद्ध पनि 11,96,695 रुपियाँ बिगो माग दाबी गरिएको अख्तियारको आरोप पत्रमा उल्लेख गरिएको छ। त्यस्तै रमतेल डाँडा सामुदायिक वन उपभोक्ता समितिका तत्कालीन उपाध्यक्ष उमादेवी बुढाथोकी, कोषाध्यक्ष प्रेम बहादुर थापा, सचिव धनकुमारी मगर भनिनी धनकुमारी, तत्कालीन सदस्यहरू उर्मिला थापा मगर र पूर्णबहादुर सुस्लिङ, महोत्तरी बर्दिवास नगरपालिका 1 बस्ने जग्गा धनी दोय, लीलामणि आचार्य र कृष्ण प्रसाद गौतम, रमतेल डाँडा सामुदायिक वनका उपभोक्ता एम बहादुर थापा मगर र नन्दमाया खनाल भनिनी, नन्दमाया क्षेत्री र सिन्धुलीको सुनकोशी गाउँपालिका
नगरपालिका 4 का रुख कटान गर्ने ठेकेदार सन्दीप नेपाली विरुद्ध पनि अख्तियारले 11,96,695 रुपियाँ बिगो माग दाबी गरेको जनाइएको छ। यसैगरी सब डिभिजन वन कार्यालय बर्दिवास महोत्तरीका तत्कालीन सहायक वन अधिकृत लक्ष्मण प्रसाद यादव, फरेस्टर सन्तोष कुमार शाह, वन रक्षकहरू राजकिशोर झा, अजय कुमार यादव, राकेश कुमार यादव, नारायण ढुङ्गेल र दिलीप महतो विरुद्ध पनि भ्रष्टाचारको आरोपमा मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। नापी कार्यालय बर्दिवास महोत्तरीका तत्कालीन अमिन राम दरस राउत, त्यस्तै मालपोत कार्यालय बर्दिवास महोत्तरीका तत्कालीन नायब सुब्बा ओम प्रकाश खड्का र बर्दिवास नगरपालिका वडा नम्बर 1 का तत्कालीन वडा सदस्य शान्ता देवी श्रेष्ठ, बर्दिवास नगरपालिका वडा नम्बर 1 का तत्कालीन वडा अध्यक्ष चुडामणी पोखरेल र रमतेल डाँडा सामुदायिक वन उपभोक्ता समितिका तत्कालीन अध्यक्ष शेरबहादुर राउत विरुद्ध समेत अख्तियारले मुद्दा दायर गरेको जनाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले राष्ट्रिय मानवाधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न आयोग सचेततापूर्वक लागि परेको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अध्यक्ष मगरले मानवाधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न आयोग सचेत र सक्रिय रहेको बताउनु भयो। उहाँले मानवाधिकार उल्लङ्घन हुन नदिन सबै सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताउनु भयो। उहाँले सबैको मानवाधिकार संरक्षण र सुरक्षित हुनुपर्ने बताउनु भयो। उहाँले मानवाधिकार उल्लङ्घनको सम्बन्धमा आयोगले सरकारलाई गरेका सिफारिसहरूमध्ये करिब 15% पूर्ण कार्यान्वयन भएको र 39% आंशिक रूपमा कार्यान्वयन भएको बताउनु भयो। बाँकी सिफारिसहरू कार्यान्वयनको अवस्थामा रहेको भन्दै त्यसका निम्ति सरकारलाई झकझक्याइरहेको उहाँले बताउनु भएको छ। अध्यक्ष मगरले आयोगले मानवाधिकारको संरक्षण र सम्वर्धन गर्न नागरिक समाज, मिडियाहरूलाई आयोगसँग सहकार्य गर्न आग्रह पनि गर्नुभयो। उहाँले मिडियामा आएका मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई पनि आयोगले ग्रहण गरेर अनुसन्धान गर्ने गरेको बताउनु भयो। उहाँले आयोगले आफ्नो साथै प्रदेशको कार्यालयहरू मार्फत मानवाधिकारको अवस्थाको सम्बन्धमा निरन्तर अध्ययन अनुसन्धान गरिरहेको पनि बताउनु भयो। कास्की जिल्लाको पोखरा शहरलाई पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा गरिएको छ। पोखरामा एक कार्यक्रमको आयोजना गरी प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्नुभएको। उहाँले पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय सङ्गम रहेको भन्दै नेपालको पर्यटन राजधानी घोषणा गर्नुभएको छ। पोखरा नेपालको पर्यटकीय क्षेत्रमध्ये प्रमुख गन्तव्य हो। उक्त गन्तव्य अबदेखि मुलुककै पर्यटनका लागि राजधानीको रूपमा नेपाल सरकारबाट घोषणा भएको छ। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अनुपम विश्वमा शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक घोषणा गरिएको बताउनुभयो। उहाँले पोखरा पर्यटन राजधानी घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै स्त्री वृद्धिमा नयाँ आयाम थपिने विश्वास व्यक्त गर्नुभयो। उहाँले विश्वका विभिन्न मुलुकमा शहरका आफ्नै विशेषता र पहिचानको आधारमा राजधानी घोषणा गर्ने तथ्यलाई समेत विचार गरी पोखरालाई पर्यटन राजधानी घोषणा गरिएको बताउनुभयो। उहाँले विज्ञ सहित अध्ययन समितिले अध्ययन गरी विभिन्न सूचकहरूको आधारमा पर्यटनको राजधानी घोषणा गर्न सिफारिस गरेको स्मरण गर्नुभयो। उहाँले पर्यटकीय राजधानी घोषणा भएसँगै गण्डकी प्रदेश सरकार स्थानीय तहको नीतिहरू पर्यटन क्षेत्रको विकासमा हुने बताउनु भएको छ। यसैबीच पोखरामा आइतबारदेखि डिस्को, दोहोरी, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खोल्ने भएका छन्। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले यस्तो घोषणा गर्नुभयो। उहाँले आइतबार साँझैदेखि लागू हुने गरी निश्चित मापदण्ड बनाएर पोखराको लेक साइड इलाका, पृथ्वी चोक, महेन्द्रपुल, चिप्लेडुङ्गामा बार, रेस्टुरेन्ट, स्पा, किराना तथा खाजा पसलहरू रातको 1 बजेसम्म निर्बाध रूपमा सञ्चालन हुने बताउनुभयो। उहाँले राउन्ड फेवा, भ्यू फेवा, ट्रेकिङ ट्रेल आगामी दिनमा सञ्चालन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले बेगनास तालमा क्रुज शिप सञ्चालन गर्ने घोषणा गर्नुभयो। उहाँले पोखरामा आधुनिक टर्मिनल सहितको बस पार्क निर्माण गर्ने, पोखरालाई बृहत ध्यान केन्द्रको रूपमा एउटा ध्यान केन्द्र निर्माण गर्ने घोषणा पनि गर्नुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि पृथ्वी चोकसम्म सटल बस सञ्चालन गर्ने उहाँको भनाइरहेको छ। उहाँले पोखरामा 5000 क्षमताको अन्तर्राष्ट्रिय सभा हलको आवश्यकता रहेको बताउनुभयो। थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालबाट शिशु चोरीको आरोपमा पक्राउ परेकी एक महिला विरुद्ध मुद्दा दर्ता भएको छ। बच्चा चोरीको आरोपमा पक्राउ परेकी दैलेखको महाबु गाउँपालिका 6 की मानकुमारी सिंह विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा मानकुमारीको बयान भएको छ। काठमाडौँको कागेश्वरी मनहरा बस्दै आएकी 27 वर्षीय मानकुमारी विरुद्ध अपहरण तथा शरीर बन्धकको कसुरमा मुद्दा दायर भएको जिल्ला प्रहरी परिसर काठमाडौँका मुद्दा शाखाका डीएसपी अंगुर जीसीले बताउनुभयो। मानकुमारीले अपहरण तथा शरीर बन्धकको कसुर गरेको भन्दै मुलुकी फौजदारी अपराध संहिताको दफा 213 बमोजिम सजाय माग दाबी गरिएको जनाइएको छ। फागुन 11 मा 12 बजेतिर काभ्रेकी एकजना महिलाले 26 दिनको शिशु मानकुमारीले चोरी गरेर लगेको आरोप लगाइएको छ। प्रहरीले सोही राति 12 बजेतिर काँडागढीबाट ती महिलालाई पक्राउ गरेको थियो भने शिशुको पनि उद्धार गरेको थियो।
आइतबारदेखि फागु पर्वको विधिवत सुरुवात भएको छ। फागुन शुक्ल अष्टमी अर्थात् आइतबार बिहान 7:47 शुभ साहित्यमा मौलिक बाजा गाजा सहित काठमाडौँको बसन्तपुरमा रङ्गी चङ्गी ध्वजा र पताकाले सिँगारिएको भालु बाँसको चिर उठाइएको हो। फागुन शुक्ल अष्टमीको दिन पारेर काठमाडौँ तलाछीका धालासिकुवा मानन्धर समूहले बसन्तपुरमा चिर ठडाएपछि फागु पर्वको सुरुवात भएको मानिन्छ। विशेष गरी फागुको चिर धालाश्रीको मानन्धर सनागु खल समाजले चिर ठड्याउँदै आएको समाजका महासचिव गजेन प्रसाद मानन्धरले बताउनुभयो। चिर बनाउँदा नितान्त जुटको धागो प्रयोग गरिने र त्यसमा कोरा कपडाले बेरेर रङ्गी चङ्गी ध्वजा पताका उनेर चिर ठडाएपछि विधिवत रूपमा होली पर्व सुरु भएको मानिन्छ। आइतबार बिहान बसन्तपुरको हनुमान ढोका अगाडि शुभ साइतमा नेपाली सेना गुर्जुको पल्टन लगायतको सहयोगमा चिर ठडाइएको। काठमाडौँ उपत्यका लगायत पहाडी भेगमा चैतको 11 गते होली खेलेर फागु पर्व मनाइँदैछ भने तराई मधेसका विभिन्न जिल्लामा चैतको 12 गते फागु पर्व मनाउने गरिन्छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभिरी स्थित शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा सुषमा लामाको हत्या गरी शव गाडिएको अवस्थामा छाड्ने आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। गत माघ 22 गतेदेखि कलेज जान भनेर हिँडेकी काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभिरीकी 18 वर्षीय सुषमा लामा बेपत्ता थिइन्। उनको शव फागुनको 24 गते साँझ शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा फेला परेको थियो भने फागुन 25 गते उत्खनन गरी शनाखत भएको थियो। प्रहरीले हत्यामा संलग्न गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 तारेभिरका 21 वर्षीय रूपेन्द्र लामालाई पक्राउ गरी सार्वजनिक गरेको। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले हत्यामा आरोपी व्यक्तिलाई आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको। प्रहरी अधिकारीहरूका अनुसार हत्या आरोपी व्यक्तिले सुषमा लामालाई विगत 8 महिनादेखि एकहोरो मन पराएको र पटक पटक प्रेम प्रस्ताव राख्दा पनि स्वीकार नगरिएपछि हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार माघको 22 गते कलेज जान भनेर निस्किएकी लामा सम्पर्कमा आइनन्। माघको 23 गते फेसबुकमा विवाह गरेको फोटो पोस्ट गरिन् र आफू 3 दिनमा आउँछु भनेर पोस्ट गरिन्। परिवारले माघको 25 गते प्रहरी वृत्त बौद्धमा मानिस हराएको भनेर रिपोर्ट गरेसँगै प्रहरीले खोज तलास तथा अनुसन्धान सुरु गरेको थियो। 1 महिनापछि फागुन 24 गते साँझ हात मात्र देखिएको अवस्थामा तारेभिरमै शव गाडिएको अवस्थामा फेला परेको र 25 गते उत्खनन भएको बताइएको छ। हात पेटिए कसेको र घाँटीमा टाइले कसेको अर्ध सडे गलेको अवस्थामा शव आमाले शनाखत गरेकी थिइन्। अभियुक्तको कोठाबाट खाल्डो खन्न प्रयोग भएको कुटो, मृतकको मोबाइल र किताब कापी समेत बरामद भएको जनाइएको छ। चितवनमा सवारी दुर्घटना हुँदा एक भारतीय नागरिकको ज्यान गएको छ भने अन्य 4 जना घाइते भएका छन्। नारायणगढ मुगलिन सडक खण्डको जलबेरीमा गैराती 2:45 बजेतिर बस र ट्रक ठोकिँदा 1 जनाको ज्यान गएको बताइएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार रौतहटबाट गौर जाँदै गरेको भारतको मोतिहारीका 35 वर्षीय गौरीदासको ज्यान गएको छ। उनी 8524 नम्बरको बसमा सवार थिए। सो बसले इच्छाकामना गाउँपालिका 6 मा पर्ने जलबेरीमा सडक किनारमा रोकिराखेको नाछा ख 3580 नम्बरको ट्रकसँग जोधेको थियो। दुर्घटनापछि उपचारका लागि अस्पताल लाँदै गर्दा दासको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। प्रहरीले बसका चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको जनाएको छ। नेपालका लागि टोयोटाको आधिकारिक वितरक युनाइटेड ट्रेडर्स सिन्डिकेटले 17औं टोयोटा ड्रिम कार आर्ट कन्टेस्ट सम्पन्न गरेको छ। काठमाडौँमा कार्यक्रमका बीच 17औं टोयोटा ड्रिम कार आर्ट कन्टेस्ट सम्पन्न गरेको बताएको छ। सिन्डिकेटले नेपालबाट 17औं टोयोटा ड्रिम कार आर्ट कन्टेस्टका लागि 9 जना छनौट गरेको बताएको छ। कार्यक्रमका क्रममा बोल्दै सिन्डिकेटका प्रतिनिधि प्रशान्त खत्रीले नेपालबाट टोयोटा ड्रिम कार आर्ट कन्टेस्टमा विश्व प्रतिस्पर्धाका लागि 9 जना छनौट गरिएको र उनीहरूलाई जापान विश्व स्तरको प्रतिस्पर्धाका लागि जापान पठाइने बताउनुभयो। उहाँले युनाइटेड ट्रेडर्स सिन्डिकेटले 3 क्याटेगोरीमा 7 वर्षसम्म 8 देखि 11 र 13 देखि 15 वर्षसम्ममा विभाजन गरी 3 क्याटेगोरीबाट समान 3 जना छनौट गरेको बताउनुभयो। 7औं टोयोटा ड्रिम्स कार आर्ट कन्टेस्टमा नेपालमा 800 बढी विद्यार्थीले सहभागिता जनाएको उहाँले बताउनुभयो। यसले साना साना बालबालिकाहरूका लागि भविष्यको कार कस्तो हुनुपर्छ भन्ने कन्सेप्ट तयार पार्न सहज हुने बताउनुभयो। भविष्यका इभेन्टर्स, थिङ्कर्स र ड्रिमर्स बालबालिकाहरूको प्रतिभालाई प्रस्फुटन गर्न यसले सहयोग पुर्याउने टोयोटाले अपेक्षा गरेको छ। सन् 2004 देखि टोयोटाले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यस प्रकारको प्रतियोगिता आयोजना गर्दै आएको छ। विभिन्न कार्यक्रमहरूको सिलसिलामा पोखरा पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पोखरा आसपासका व्यवसायीहरूले 8 बुँदे माग प्रस्तुत गरेका छन्। प्रधानमन्त्री प्रचण्डसँग पोखरा मुगलिन सडक खण्डको निर्माण कार्य तोकिएकै समयमा सम्पन्न गराई पोखरा सुनौली राजमार्ग स्तरोन्नति गर्न पनि व्यवसायीहरूले माग गरेका छन्। पोखरालाई पर्यटकीय राजधानी सहरको रूपमा घोषणा गर्न आइतबार पोखरा आइपुग्नुभएका प्रधानमन्त्री प्रचण्डसँग पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ सहितले भेटेर ध्यानाकर्षण पत्र बुझाउँदै विभिन्न 8 बुँदे माग दाहाल समक्ष राखेको जनाइएको छ। पर्यटन बोर्डको पुनर्संरचना सहित हाल रिक्त कार्यकारी बोर्ड सदस्यमा संस्थागत साथै पोखराको प्रतिनिधित्व सुनिश्चित हुने गरी प्रक्रिया अगाडि बढाउनु पर्ने, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टबाट अन्तर्राष्ट्रिय उडानका लागि नेपाल एयरलाइन्सबाटै सुरु गरी अन्य एयरलाइन्सहरूलाई पनि सुविधा सहितको प्याकेज दिई प्रोत्साहन गर्नुपर्ने माग परिषदले राखेको छ। त्यस्तै पोखरा मुगलिन सडक खण्डको निर्माण कार्य समयमै सकी पोखरा सुनौली राजमार्गको स्तरोन्नति गरिनुपर्ने, व्यावसायिक कर्जाको समयावधि अधिकतम हुनुपर्ने तथा पर्यटन क्षेत्रमा बैंक तथा वित्तीय संस्थाले अनिवार्य लगानी गर्नुपर्ने, यथाशीघ्र नेपाल नागरिक उड्डयन प्राधिकरण पोखरा धरान र अन्य
सम्भाव्य स्थानमा समेत स्थायी सोलो प्याराग्लाइडिङ उडान खुलाउने अनुमतिका लागि निर्देशन दिई सहजीकरण गरिनुपर्ने लगायतका मागहरू समावेश छन्। साथै मुस्ताङ डोल्पा पोखरा भिमाद कावासोती नारायणगढ बुडवल सडकको निर्माण सम्पन्न गरी पोखराबाट समदूरीमा रहेको त्रिवेणी कोइराला नाकालाई त्रिदेशीय व्यापारिक केन्द्रका रूपमा प्रवर्धन गरी पोखरालाई अन्तर्राष्ट्रिय पर्यटन र व्यापारिक केन्द्रको रूपमा विकसित गर्न माग गरेको परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले बुझाएको मागपत्रमा उल्लेख छ। अर्थतन्त्रमा आएको शिथिलताका कारण पर्यटन व्यवसायमा पनि असर परेको, रोजगारी घटेको र बैंकको ऋण तिर्न नसक्दा मनोवैज्ञानिक त्रासमा पुरिरहेको उल्लेख गर्नुभएका व्यवसायीहरूले 6 खर्बभन्दा बढी निजी क्षेत्रबाट लगानी रहेको पोखराको प्रतिनिधित्व नेपाल पर्यटन बोर्डमा हुनुपर्ने जोरदार माग गरिएको जनाइएको छ। साताको पहिलो दिन आइतबार शेयर बजारको परिसूचक नेप्से 2 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा 10.62 अङ्क घटेर नेप्से 2070 अङ्कमा कायम भएको हो। कुल 3 अर्ब 38 करोड रुपियाँ बराबरको कारोबार भयो। 84 कम्पनीको मूल्य बढ्दा 150 को घट्यो भने 10 को स्थिर रह्यो। विकास बैंक समूह सबैभन्दा धेरै 0.82% बढ्यो भने होटल तथा पर्यटन समूह उच्च दर 1.56% घट्यो। 3 समूहका सूचक बढे भने अरू सबै घटे। विकास बैंक 33, फाइनान्स 11 र उत्पादन समूह 20 अङ्क बढे। बैंकिङ 7, होटल तथा पर्यटन 83, हाइड्रो पावर 29, जीवन बीमा 20, माइक्रो फाइनान्स 1, निर्जीवन बीमा 24, अन्य 18 र व्यापार समूह 12 अङ्क घटे। सप्तकोशी विकास बैंकको मूल्य 10% बढ्यो। ग्रास लघुवित्तको 9.5, मानसी लघुवित्तको 8.7, स्वाभिमान लघुवित्तको 7.4, ग्रिन डेभलपमेन्टको 6.7% मूल्य बढ्यो। विन नेपाल लघुवित्तको मूल्य 7.8% घट्यो। किसान लघुवित्तको 5.2, युनियन हाइड्रो पावरको 4.6, धोल्ती पावरको 4.3, गलिम्दी हाइड्रो पावरको 3.9% मूल्य घट्यो। कारोबार रकमका आधारमा शिवम सिमेन्ट, सोनापुर सिमेन्ट, माथिल्लो तामाकोशी, घुराई सिमेन्ट, गोर्खाज फाइनान्स क्रमशः अगाडि रहेको जनाइएको छ। नेपालको सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 24 खर्ब पुगेको छ। सार मसान्तसम्म 22 खर्ब 95 अर्ब रुपियाँ पुगेको नेपालको सार्वजनिक ऋण बढेर फागुन मसान्तसम्म आइपुग्दा 23 खर्ब 88 अर्ब रुपियाँ पुगेको हो। चालु आर्थिक वर्षको 8 महिनामा 92 अर्ब 83 करोड रुपियाँले ऋण बढेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार आन्तरिकतर्फ 11 खर्ब 85 अर्ब 52 करोड रुपियाँ ऋण रहेको छ भने बाह्य ऋण 12 खर्ब 2 अर्ब 73 करोड रुपियाँ पुगेको छ। यो अवधिमा आन्तरिक ऋणको सावा ब्याज 16 खर्ब 53 करोड रुपियाँ भुक्तानी भएको छ भने बाह्य ऋणको सावा ब्याज 3 अर्ब 73 करोड रुपियाँ भुक्तानी भएको छ। नेपालको सार्वजनिक ऋण हरेक वर्ष बढ्दो क्रममा रहेको जनाइएको छ। सिरिया गृह युद्धमा फँसेको 13 वर्ष भयो। 13 वर्ष पुगिसक्दा पनि मानवीय सङ्कट झन् बढ्दै गएको छ। उत्तरी सिरियाको ओलेप्पो शहरकी 5 सन्तानकी आमा हादिया कमेल कुर्दी आफ्नो परिवारले सामना गरिरहेको दयनीय अवस्थाबाट समस्यामा हुनुहुन्छ। अधिकांश समय उहाँहरूसँग खानेकुरा हुँदैन। प्रत्येक 2 दिनमा अनाथालयले पठाएको खानाबाट आफूले गुजारा चलाउँदै आएको उहाँले बताउनुभयो। संयुक्त राष्ट्रसङ्घ युएनको हालैको प्रतिवेदनले यो वर्ष देशभित्र 16.7 मिलियन मानिसहरूलाई मानवीय सहायताको आवश्यकता पर्ने अनुमान गरिएको छ। जुन 2011 यता सबैभन्दा बढी आवश्यकतामा परेका मानिसहरूको सङ्ख्या यो हो। फेब्रुअरी महिनामा कभर गर्नका लागि संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयले जारी गरेको मानवीय आवश्यकताको अवलोकन अनुसार सिरियाली जनसङ्ख्याको झन्डै 75% ओगटेको सङ्ख्या चलिरहेको द्वन्द व्यापक विस्थापन अपर्याप्तताको कारण रहेको जनाइएको छ। अलेप्पोका एक अपाङ्गता भएका व्यक्ति मोहम्मद इब्राहिम हिन्दवीले धेरै जसो आफूहरूसँग खानेकुरा नभएको बताउनुभयो। बढ्दो मूल्य ह्रास मुद्राको साथमा धेरैका लागि जीवनयापनको लागत अपर्याप्त बनाएको जनाइएको छ। 8औं संस्करणको आरबिबी एनभिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा विभागीय क्लब एपीएफले महिलातर्फ विजयी सुरुवात गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेको कवड हलमा भएको पहिलो खेलमा एपीएफले मध्य प्रदेशलाई 3-0 को सहज जित निकालेको छ। राष्ट्रिय खेलाडी रहेको एपीएफमाथि मध्य प्रदेशले कुनै पनि बेला चुनौती दिन सकेन। एपीएफले पहिलो सेट 25-8 ले आफ्नो पक्षमा पारेको थियो भने दोस्रो सेट 25-7 ले जित्दै आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेटमा एपीएफले एकतर्फी जित निकाल्न सफल भयो। एपीएफले मधेसलाई 1 अङ्कमा छोडेर 24 अङ्क बनाएको थियो। अन्त्यमा एपीएफले 25-2 को सेटमा जित निकाल्दै पहिलो खेल आफ्नो पक्षमा पार्न सफल भएको जनाइएको छ। प्रतियोगितामा महिलातर्फ समूह एमा नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश र एभरेस्ट भलिबल क्लब रहँदा समूह बीमा चन्द्रगिरी नगरपालिका, न्यू डायमन्ड भलिबल क्लब, नेपाल एपीएफ क्लब र मध्य प्रदेश रहेको जनाइएको छ। पुरुषतर्फ समूह एमा टिपटप हेल्थ नेपाल कोशी प्रदेश र ढोरपाटन क्लब, समूह बीमा नेपाल एपीएफ क्लब, जाउलाखेल भलिबल ट्रेनिङ क्लब र सुदूरपश्चिम प्रदेश समूह सीमा नेपाल पुलिस क्लब, कर्णाली प्रदेश र बुढानीलकण्ठ भलिबल क्लब तथा समूह डीमा त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश मणिमुकुन्द भलिबल क्लब
क्लब र न्युटन भलिबल क्लब रहेको जनाइएको छ। प्रतियोगिताको महिला र पुरुष दुवै विजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्दा उपविजेता हुनेले 2,50,000, तेस्रो हुनेले 1,25,000 मा चित्त बुझाउने बताइएको छ। त्यसैगरी सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले 40,000, व्यक्तिगत विधातर्फ उत्कृष्ट सेटर, ब्लकर, सर्भर, स्पाइकर, लेबेरो र प्रशिक्षकले 15,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्ने नेपाल भलिबल संघले जनाएको छ। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।